कहिलेकाहीँ जीवनले सिकाउने सबैभन्दा ठूलो पाठ भनेको चुप रहन सिक्नु हो। तिमीले सबैलाई आफ्नो बारेमा बुझाइरहनु पर्दैन, सबैलाई आफ्नो मनसाय साबित गरिरहनु पर्दैन, किनकि हरेक मानिस सत्य खोज्न बसेको हुँदैन। कतिपय त आफ्नो धारणा सही साबित गर्न मात्र बसेका हुन्छन्। हरेक आरोपको जवाफ दिन आवश्यक छैन, हरेक गल्ती सच्याउन आवश्यक छैन, र जुन गल्ती तिमीले गरेकै छैनौ त्यसको बोझ पनि तिमीले बोकिरहनु पर्दैन। एक समय यस्तो आउँछ जब तिमी थाक्छौ आफ्नो मूल्य बुझाउन, आफ्नो मन सफा छ भनेर प्रमाणित गर्न र आफूलाई गलत नठानियोस् भनेर लड्न। त्यसपछि तिमी बुझ्छौ यदि कसैले तिम्रो मूल्य आजसम्म देखेको छैन भने सायद अब तिम्रो शब्दहरूले पनि देखाउन सक्ने छैनन्। त्यसैले छोडिदेऊ उनीहरूलाई, आफ्नो सोचमै बाँच्न देऊ, उनीहरूलाई आफ्नो निर्णयमै रमाउन देऊ, किनकि तिम्रो मूल्य कहिले पनि बहसको विषय थिएन। र आत्मसम्मान भनेको सबैलाई मन पर्नु होइन, आफूलाई हराउन नदिनु हो। जसले तिमीलाई बुझ्छन् उनीहरूलाई कुनै प्रमाण चाहिँदैन, र जसले बुझ्दैनन् उनीहरूलाई हजारौं प्रमाणले पनि पुग्दैन।